सत्ताको दाउपेचमा हारेपछि अब कङ्ग्रेसको भाग्यमा प्रतिपक्षको सशक्त भूमिका लेखिएको छ त्यसो त विगतका अनुभवमा संसदीय अभ्यासमा कंग्रेस प्रतिपक्ष भूमिकामा सशक्त देखिँदै दे आएको पार्टी हो अझ यसपटकको चुनावमा कंग्रेसबाट चुनिएका थुप्रै युवा नेता वाकपटुमा माहिर छन् यिनीहरूको भूमिका पनि प्रतिपक्षमा सक्रिय रहने अपेक्षा गर्न सकिन्छ यसअघिको प्रतिनिधि सभामा त्रिसठी सांसद रहेको कंग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतमा प्रभावकारी भूमिका निर्वाह गर्न सकेको थिएन तर यसपटक सभामा उनानब्बे सीट भएको कंग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने विश्वास गर्न सकिन्छ सभाका कङ्ग्रेसलाई साना केही पार्टीले पनि प्रतिपक्षीको रूपमा सहयोग गर्नेछन् लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा पनि प्रतिपक्षमा बस्ने भएका छन् स्वतन्त्रबाट निर्वाचित प्रभु शाहले नयाँ पार्टी गठन गरी सरकारमा जान खोजे पनि सम्भावना कम देखिएको हो त्यस्तै तीन स्वतन्त्र सांसद पनि प्रतिपक्ष बेन्चकै पाहुना बन्ने लगभग निश्चित छ जेलमा रहेका आफ्ना नेतालाई रिहा नगरेसम्म सरकारमा नजाने अडानमा रहेको नागरिक उन्मुक्ति पार्टी अन्तत प्रतिपक्षमै बस्ने भएको छ प्रतिनिधि सभामा सो पार्टीका चार सांसद छन् प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनबाट मात्र दस सीट जितेको नेकपा एकीकृत एक समाजवादीले पनि सरकारमा जाने संकेत गरेको छ यसबाट सत्ता पक्षमा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी नेकपा एकीकृत एक समाजवादी पार्टी जनमत पार्टी गरी एक सय छयत्तर सीट हुने देखिएको छ नेपाली कंग्रेस लोकतान्त्रिक समाजवादी नागरिक उन्मुक्ति नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चा र तीन स्वतन्त्र सांसद प्रतिपक्षमा बस्ने देखिएको छ कंग्रेस सहित प्रतिपक्षीको संख्यात्मक उपस्थिति सत्तापक्षका संसदमा दाँतमा लागेको ढुङ्गो बन्ने निश्चित छ त्यसो त संसद प्रतिपक्षीको मानिन्छ यस स्थितिमा सरकार पनि संसदप्रति इमान्दार हुने र प्रतिपक्षी पनि प्रतिपक्षीका नाममा अर्घेल्याई नगर्ने हुन जरुरी छ इमेज समाचारका लागि सन्दीप कुमार श्रेष्ठको रिपोर्ट